नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आजको विश्व समाचारमा हामीसँग इजरायलले लेबनानको हिजबुल्लाह समूह विरुद्ध स्थलगत आक्रमण सुरु गरेको सन्दर्भ, हमासका एक नेता लेबनानमा मारिएको खबर, यमनमा अमेरिकी ड्रोन खसालिएको हुथीको दावी, रुसले आउँदो वर्ष आफ्नो रक्षा खर्च 30% बढाउने, यस्तै चीनमा सबैभन्दा बाक्लो हिमनदी पत्ता लगाएको खबर प्रस्तुत गर्नेछौँ। यसै गरी अन्तरिक्ष यात्री लिन गएको इलन मस्को रकेट अन्तरिक्ष स्टेशनमा प्रवेश गरेको समाचार, साथै चीनमा अन्धाधुन्दा चक्कु प्रहारको खबर पनि हामीसँग छ। विश्व समाचार सुरु गरौं इजरायलले लेबनानमा स्थलगत आक्रमण सुरु गरेको खबरबाट। इजरायलले लेबनानको हिजबुल्लाह समूह विरुद्ध स्थलगत आक्रमण सुरु गरेको छ। यसका लागि इजरायल डिफेन्स फोर्सेस IDF को कम्तीमा 18 ब्रिगेड दक्षिणी लेबनानको सीमा क्षेत्रतर्फ अघि बढेका छन्। यसअघि इजरायलले लेबनानको राजधानी बेरुत सहित दर्जनौ स्थानमा हवाई आक्रमण गरेको थियो, जसमा हिजबुल्लाह समूहका प्रमुख सहित 700 बढी मानिस मारिएका छन्। अल जजिरामा प्रकाशित एक विश्लेषणका अनुसार IDF ले 70,000 देखि 1,00,000 सैनिक लेबनानको दक्षिणी सीमामा परिचालन गर्दैछ। इजरायली सेनाले सीमा क्षेत्रमा हिजबुल्लाहले बनाएका रकेट लन्चर तथा अन्य भौतिक संरचना ध्वस्त पार्ने तयारी गरेको छ। इजरायली सेनाले हिजबुल्लाहका झण्डै 70% यस्ता संरचना ध्वस्त पारिसकेको जनाएको छ। तर गत वर्षको अक्टोबर 7 गाजाको सीमा क्षेत्रमा प्रवेश गरेर हमासले जस्तो आक्रमण हुन सक्ने आशंकामा सीमा क्षेत्रका लेबनानी संरचना ध्वस्त पार्ने उद्देश्य इजरायलको छ। यसैबीच अमेरिकाले इजरायलको आत्मरक्षाको अधिकारको समर्थन गर्ने बताएको छ। इजरायली रक्षा मन्त्री लोयर्ड अस्टिनले आफूले इजरायली समकक्षीसँग कुराकानी गरेको र आत्मरक्षाको सम्मान गर्ने प्रतिबद्धता जनाएको सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका छन्। यसअघि अमेरिकाले लेबनानमाथि आक्रमण सुरु गरेको इजरायललाई युद्ध विरामका लागि आह्वान गरेको थियो, तर इजरायल भने युद्ध रामको कुनै पनि प्रस्ताव स्वीकार नगरी हिजबुल्लाह विरुद्धको आक्रमणमा होमिएको हो। इजरायली कारवाहीसँगै जोडिएको अर्को खबर, हमासका एक नेता लेबनानमा मारिएका छन्। इजरायलले हवाई आक्रमण गरी हमासका नेता मारेको जनाएको छ। समाचार संस्था रोइटर्सका अनुसार हमासले लेबनानमा आफ्ना नेता मारिएको पुष्टि गरेको छ। लेबनानमा रहेका हमासका नेता फतेह शेरिफ अबु अल अमिनलाई इजरायलले हवाई आक्रमण मार्फत मारेको हो। इजरायली आक्रमणमा हमासका नेता अमिनसँगै उनके श्रीमती छोरा र छोरी पनि मारिएका छन्। उनी दक्षिणी लेबनानको शरणार्थी क्याम्पमा थिए। 1 महिना अगाडि इजरायलले हमासमा अर्का मुख्य नेता इस्माइल हानियाको पनि हत्या गरेको थियो। पछिल्लो 2 हप्तादेखि इजरायलले लेबनानमा निरन्तर हमला गरिरहेको छ। इजरायलले यस अगाडि लेबनानको अर्धसैनिक समूह हिजबुल्लाहका मानिसहरूलाई पेजर र वाकिटकी विस्फोट गराएर मारेको थियो। लेबनानमा निरन्तर आक्रमण भएपछि पछिल्ला दिनमा 1,00,000 भन्दा बढी मानिसहरू शरण खोज्दै सिरियातर्फ गएका छन्। शुक्रबार मात्रै लेबनानको राजधानी बेरुतमा हिजबुल्लाहका मुख्य नेता हसन नसरल्लाह मारिएका थिए। इजरायलले हिजबुल्लाहका मुख्य नेता र उनीहरूको मुख्यालयमा हमला गर्न अगाडि नै 20 वर्ष लगाएर जासुसी गरेको समाचार आएको छ। अर्कातर्फ यमनको हुथी समूहले सोमबार उत्तरी यमनी प्रान्त शादामा अमेरिकी MQ-9 रिपर ड्रोन खसालेको बताएको छ। ड्रोनलाई सादाको पूर्वी भागमा खसालिएको समूहले दावी गरेको छ। हुथीद्वारा सञ्चालित अल मासी राह टिभीले ड्रोनको भग्नावशेषको दस्तावेजीकरण गरेको बताएको छ। अमेरिकी सेनाले यसबारेमा अहिलेसम्म कुनै टिप्पणी गरेको छैन। गत वर्ष नोभेम्बरदेखि हुथी र अमेरिकी सेनाले एकअर्कालाई आक्रमण गर्दै आएका छन्। गाजापट्टीमा प्यालेस्टाइनीहरूसँग ऐक्यबद्धता जनाउन हुथीहरूले लाल सागर र अडेनको खाडीमा इजरायली सम्बन्धित कार्गो जहाजहरूमा एन्टिसिप मिसाइलहरू र ड्रोन आक्रमण गर्न थालेका थिए। जनवरीदेखि यस क्षेत्रमा तैनात अमेरिकी ब्रिटिस नौसैनिक गठबन्धनले समूहलाई रोक्नका लागि हुथी लक्ष्यहरू विरुद्ध नियमित हवाई आक्रमण र मिसाइल हमलाहरू गरेको छ। पछिल्लो समय इजरायली सेनाले समेत यमनमा हुथी लक्षित आक्रमण सुरु गरेको छ। अब इजिप्टको मुख्य आर्थिक स्रोत रहेको स्वेज नहरको खबर। इजिप्टले बढ्दो भू राजनीतिक तनावका कारण स्वेज नहरको राजस्व 6 अर्ब डलर घटेको बताएको छ। राष्ट्रपति अब्दुल फताह अल सिसीले अन्तर्राष्ट्रिय जलमार्गको राजस्व विगत 7-8 महिनामा 50-60% घटेको बताएका छन्। इजिप्टका राष्ट्रपतिले वर्तमान क्षेत्रीय तनावले द्वन्द्वलाई विस्तार गर्न सक्ने चेतावनी पनि दिएका छन्। स्वेज नहर विश्वव्यापी व्यापारका लागि महत्वपूर्ण धमनी युरोप र एसिया बीचको सबैभन्दा छोटो ढुवानी मार्ग हो। यो इजिप्टको विदेशी मुद्राको मुख्य स्रोत मध्येको एक हो। अब रुसको खबर। इजरायल भन्दा अघिदेखि नै युद्धमा रहेको रुसले आउँदो वर्ष आफ्नो रक्षा खर्च
30% बढाउने भएको छ। रुसको रक्षा बजेट सन् 2025 135 खर्ब रुबल अर्थात् 1,45 अर्ब डलरको हुने सोमबार प्रकाशित भएको बजेट योजनाको मस्यौदाले देखाएको छ। रक्षा र सुरक्षामा संयुक्त खर्चले आउने वर्ष रुसको कुल सरकारी खर्चको झन्डै 40% हिस्सा अर्थात् 415 खर्ब रुबल हुने अनुमान गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। रुसको संसदमा मस्यौदा बजेट उठाउनु अघि मस्कोले उच्च सैन्य खर्चका साथै लगानी र सामाजिक कल्याणमा वृद्धिको घोषणा गरेको थियो। युक्रेनमा आफ्नो आक्रमण अभियानलाई वित्तीय सहयोग प्रदान गर्न थप स्रोतहरू उपयोग गरिरहेको रुसले रक्षा खर्च बढाएकोमा अर्थतन्त्रका अरू क्षेत्रहरू आवश्यकता अनुसार प्राथमिकतामा नपरेको चर्चा हुन थालेको छ। यस विषयमा अर्थविज्ञहरूले असन्तुष्टि व्यक्त गरेका छन्। विश्व समाचारमा अब विज्ञान अनुसन्धान सम्बन्धीको एक रोचक खबर। वैज्ञानिकहरूले एसियाको वाटर टावर भनेर चिनिने चीन रहेको छिङहाई जिजाङ पठारमा सबैभन्दा बाक्लो हिमनदी पत्ता लगाएका छन्। चाइनिज एकाडेमी अफ साइन्टिस्ट सिएएसका शोधकर्ताहरूका अनुसार झन्डै 400 मिटरको अधिकतम नापिएको मोटाई भएको पुरोग काङ्गोरी हिमनदी दक्षिण पश्चिमी चीनको सिजाङ क्षेत्रमा पत्ता लागेको चिनिया समाचार संस्था शिन्वाले जनाएको छ। हिमनदीले पृथ्वीको जलवायु इतिहासको बारेमा महत्त्वपूर्ण जानकारी राख्ने वैज्ञानिकहरूको भनाइ छ। यसअघि वैज्ञानिकहरूले 7,00,000 वर्षभन्दा बढीको अवधिमा बनेको गुलिया हिमनदीबाट 308.6 मिटरको बरफको कोर ड्रिल गरेका थिए। उनीहरूले पुरोग काङ्गरी हिमनदीमा पनि धेरै वर्ष अघिदेखि जमेको अनुमान गरेर थप अनुसन्धान गर्दैछन्। पछिल्लो समय विश्वभरका हिमनदीहरू पग्लदै गएर तिनीहरूभित्र समेटिएका ऐतिहासिक अभिलेखहरू पनि हराउने क्रम बढेको छ। त्यसैले ऐतिहासिक जानकारी पुनः प्राप्त गर्नका लागि बरफको कोर निकालेर हिमनदी संरक्षण गर्नु महत्त्वपूर्ण रहेको अनुसन्धानमा संलग्न वैज्ञानिकहरूको भनाइ गर्दै शिन्वाले लेखेको छ। अब गाजावासीका बारेमा चिन्ताजनक खबर। प्यालेस्टिनी शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घको राहत र कार्य एजेन्सी युएनआरडब्ल्यूएले गाजाका मानिस अमानवीय अवस्थामा बाँचिरहेको बताएको छ। मध्य गाजामा फोहोरको थुप्रो जम्मा भइरहेको र ढलको पानी सडकहरूमा चुहिरहेको एजेन्सीले सामाजिक मिडिया प्लेटफर्म एक्समा उल्लेख गरेको छ। परिवारहरूसँग यो जम्मा भएको फोहोरको छेउमा बस्नुको विकल्प छैन। तिनीहरूलाई दुर्गन्धित गन्ध र स्वास्थ्य प्रकोपको आसन्न खतरा हुन सक्छ, युएनआरडब्ल्यूएले भनेको छ। संयुक्त राष्ट्र एजेन्सीले तत्काल युद्धविरामको लागि आह्वान समेत गरेको छ। उता दक्षिण पूर्वी टापु जेब्राको तटीय क्षेत्रमा सोमबार एक आप्रवासी चढेको डुङ्गा पल्टिँदा 3 बालबालिका सहित कम्तीमा 12 जनाको मृत्यु भएको एक न्यायिक अधिकारीले बताएका छन्। मेडेनिन अदालतका प्रवक्ता फेथी वाकुचेले एएफपीसँग कुरा गर्दै मृत्यु हुनेमा 5 पुरुष र 4 महिला रहेको बताएका छन्। डुङ्गा के कारणले डुबेको थियो भन्ने कारण समाचार तयार पार्दासम्म थाहा हुन सकेको छैन। ट्युनिसियाली नेसनल गार्डले 4 जना आप्रवासी पौडी खेलेर किनारमा फर्किएको जनाएको छ। ट्युनिसिया र छिमेकी लिबिया युरोपमा राम्रो जीवनयापन गर्न चाहने आप्रवासीका लागि प्रमुख प्रस्थान बिन्दु बनेका छन्। सन् 2023 ट्युनिसियाको स्थिर अर्थतन्त्रले 0.4% मात्र आर्थिक वृद्धि दर हासिल गरेको छ भने बेरोजगारी बढेको छ। प्रत्येक वर्ष 10,000 मानिसहरू ट्युनिसिया हुँदै युरोपतर्फ जान समुद्रको खतरनाक यात्रा गर्ने गर्दछन्। जनवरी 1 ट्युनिसियाको तटीय क्षेत्रमा कम्तीमा 103 अस्थायी डुङ्गा डुबेको र 341 जनाको शव निकालिएको सरकारले जनाएको छ। एफटिडिईएस अधिकार समूहका अनुसार गत वर्ष ट्युनिसियामा डुङ्गा दुर्घटना हुँदा 1,300 भन्दा बढीको मृत्यु भएको थियो। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आइओएमका अनुसार गत दशकमा भूमध्य सागरमा 30,309 भन्दा बढी आप्रवासीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आइएसएसमा फँसेका नासाका 2 जना अन्तरिक्ष यात्रीलाई फिर्ता ल्याउन गएको स्पेस एक्सका ड्रागन क्याप्सुल आइएसएससँग जोडिएको छ। बुच विलमोर र सुनिता विलियम्सका लागि 2 सिट खाली राखेर गएको यान आइएसएसमा जोडिएको अमेरिकी अन्तरिक्ष निकाय नासाले जनाएको छ। विलमोर र विलियम्स नासाको 8 दिने अभियानमा सहभागी हुँदै गएको जुन महिनामा बोइङको नयाँ स्टार लाइनर क्याप्सुल चढेर अन्तरिक्षमा गएका थिए। तर यानमा प्राविधिक समस्या देखा परेपछि उनीहरू आइएसएसमै बस्न बाध्य भएका थिए। अब उनीहरू आउँदो फेब्रुअरी महिनामा पृथ्वीमा फर्कन सक्ने नासाले जनाएको छ।
अब पुनः चीनको खबर। चीनको साङ्घाई स्थित वालमार्ट सुपरमार्केटमा सोमबार राति एक व्यक्तिले अन्धाधुन्धा चक्कु प्रहार गर्दा 3 जनाको मृत्यु भएको छ भने अन्य 15 जना घाइते भएका छन्। चिनिया प्रहरीले लिन नाम गरेका 37 वर्षीय पुरुषलाई घटनास्थलबाट पक्राउ गरेको छ। उनी व्यक्तिगत आर्थिक विवादको रिस पोख्न साङ्घाई आएको प्रहरीले जानकारी दिएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको पनि बताइएको छ। यो घटना सहरको दक्षिण पश्चिम सोङजियाङ जिल्लामा भएको हो। यो क्षेत्रमा विभिन्न विश्वविद्यालयहरू रहेका छन्। चक्कु प्रहार भएर घाइते भएका 3 जनाको स्थानीय अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइरहेको छ। घाइते अन्यको अवस्था भने खतरामुक्त रहेको पनि जानकारी दिएको छ। चीनमा व्यक्तिगत हतियार राख्न पाइँदैन, तर पछिल्लो समय देशमा चक्कु प्रहारका घटना बढ्दै गएका छन्। गत महिना दक्षिण चीनमा 10 वर्षीय जापानी विद्यार्थीको चक्कु प्रहार गरी हत्या गरिएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।